नेपाल सरकार मन्त्रिपरिषदको सिफारिसमा विक्रम सम्बत 2077 वैशाख 21 गते राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रानुसार वैशाख 26 गते शुक्रबार अपराह्न 4 बजेका लागि सम्माननीय राष्ट्रपति ज्यूले संघीय संसदको बैठक आह्वान गर्नुभएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारी र नेपालमा चैत्र 11 गतेदेखि देशव्यापी रूपमा रहेको बन्दाबन्दीको बीचमा संघीय संसदको बैठक सुरक्षित तवरले सञ्चालन गर्नु निकै नै चुनौतीपूर्ण रहेको थियो। सोको व्यवस्थापनका लागि कार्यव्यवस्था परामर्श समितिले विश्व स्वास्थ्य संगठन एवं नेपाल सरकारका मापदण्ड अनुसार बैठक व्यवस्थापन गर्ने निर्णय गर्यो, जसअनुसार वैशाख 25 र 26 गते र तत्पश्चातका विभिन्न मितिमा प्रतिनिधि सभा एवं राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू लगायत संघीय संसदको बैठकसँग आबद्ध हुने कर्मचारी, सुरक्षाकर्मी र पत्रकारहरूको पिसिआरद्वारा जाँच गर्ने र कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएमा मात्र संसद भवन प्रवेश गर्न पाउने गरी व्यवस्था गरिएको थियो। संघीय संसदको बैठकमा प्रवेश गर्नु पूर्व मुख्यद्वारमा साबुन पानीले हात धुने र स्वास्थ्यकर्मीहरूद्वारा स्वास्थ्य परीक्षण गरेपछि मात्र संसद भवनमा प्रवेश गर्ने, संसद भवनमा प्रवेश गर्दा मास्कको प्रयोग अनिवार्य गरिएको थियो। संसद भवनभित्र माननीय सदस्यहरूले प्रयोग गर्ने कुर्सी, माइक, कागजपत्र, समिति कक्ष एवं अन्य कक्षहरू कीटाणुरहित बनाइएको, सामाजिक दूरी कायम गरी बसाई व्यवस्थापनमा दायाँ बायाँ 1.5 मिटर र अगाडि पछाडि 1.3 मिटर दूरी कायम गरिएको र कुर्सी नपुग भएमा दर्शक दीर्घामा समेत बस्ने व्यवस्था मिलाइएको थियो। त्यसै गरी माननीय सदस्यहरूले आफू बस्ने कुर्सी अगाडिको माइक प्रयोग गर्ने, प्रयोग गरिएका मास्क एवं अन्य सामग्रीहरूको उचित व्यवस्थापन लगायत आवश्यक अन्य सरसफाई मुख्य रूपमा पर्दछन्। बैठक सञ्चालन हुनु पूर्व सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख, सम्माननीय अध्यक्ष लगायत विभिन्न दलका नेताहरूले संसद भवन निरीक्षण गर्नुभएको थियो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न दृढ अटोटका साथ अगाडि बढिरहेको छ। आज जुन राष्ट्रिय एकता र संयुक्त प्रयासहरू, साझा प्रयासहरू को आवश्यकता छ, 2077-78 आर्थिक वर्ष 2077-78 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम। संघीय गणतन्त्र नेपालको यस गरिमामय संसदका दुवै सदनको संयुक्त बैठकमा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा विद्यमान विषम परिस्थितिबीच आगामी आर्थिक वर्ष 2077-78 बजेट प्रस्तुत गर्न उभिएको छु। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव दुई तिहाई बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। संघीय संसदको छैटौँ अधिवेशन 56 दिन चालु रही असार 18 गते अपराह 5 बजेबाट अन्त्य भएको छ।